यहाँहरू सम्पूर्णमा हार्दिक नमन स्वागत अभिवादन गर्न चाहन्छौँ कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट। सदाको शनिबार झैं आज पनि यहाँहरूसँग सन्ध्याकालीन बसाइमा हामी उपस्थित भइसकेका छौँ। म प्रभात सुवेदी र म प्रश्न सुवेदी, म अभिनन्दन सुवेदी। हामी सबैको तर्फबाट यहाँहरू सबैमा स्वागत अभिवादन गर्न चाहन्छौँ कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आजको यो नयाँ श्रृङ्खलामा। आज भने विशेष दिन परेको छ, पावन दिन परेको छ, विशेष दिन परेको छ। आज हामी सर्वप्रथम यो नेपाली भएर हामी बाँचिरहेका छौँ। हामी नेपाली भएर आफ्नो परिचय पहिचान विश्व सामु दिइरहेका छौँ र प्रजातन्त्रको स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने तमाम शहीदहरूप्रति आज हामी कार्यक्रमको सुरुवातमै शहीदहरूप्रति सम्मान प्रकट गर्न चाहन्छौँ। ती वीर शहीदहरू जसले देशको स्वतन्त्रताको लागि, देशमा प्रजातन्त्र गणतन्त्र स्थापना गर्नका लागि, लोकतन्त्रको सुनिश्चितताको लागि आफ्नो जीव ज्यान उत्सर्ग गरे। सम्पूर्ण शहीदहरूप्रति हामी आजको विशेष दिन, आज प्रजातन्त्र दिवसको यो सन्दर्भमा हामी सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो श्रृङ्खलाको तर्फबाट। यहाँहरू उपस्थित हुनुहुन्छ, हामीलाई हौसला दिनुभएको छ। यहाँहरूका प्रेमिल प्रतिक्रियाहरूले हामीलाई निरन्तर कार्यक्रमलाई अगाडि बढाइरहने हौसला प्राप्त भइराखेको छ। यो हौसला, यो प्रेरणा, यो उत्साह यहाँहरूबाट निरन्तर प्राप्त होस् भन्ने अपेक्षा हामीले गरिरहेका छौँ। कार्यक्रमलाई कस्तो सुन्न चाहनुहुन्छ, कस्तो हेर्न चाहनुहुन्छ, कस्तो प्रकृतिको बनाउँदा यो कार्यक्रम अझ स्तरीय हुन सक्छ, यहाँहरूका प्रतिक्रियाहरूको हामीले अपेक्षा गरेका छौँ। यहाँहरूको उपस्थिति भइरहेको छ, हामीले हेर्दैछौँ। आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, हामीले हेरिरहेका छौँ। केही क्षणपछि ससम्मान यहाँहरू सबैको हामी नाम उच्चारण गर्नेछौँ। नाम उच्चारण गर्नेछौँ, यहाँहरूलाई सम्मान प्रकट गर्नेछौँ। र आज भने हामी एउटा फरक तरिकाबाट यो कार्यक्रमलाई जोड्ने कोसिस गर्दैछौँ। यहाँहरू हामी सँगै रहनुहोला। यहाँ आदरणीय व्यक्तित्वहरू शरदचन्द्र ओझा, मेदिनीराज उपस्थित भइसक्नु भएको छ। केशवराज सिगदेल पनि उपस्थित हुनुभएको छ, हामी सँगै हुनुहुन्छ।
त्यसै गरी आदरणीय समालोचक आदरणीय परम मित्र अरुण खत्री नदी काठमाडौँ सामाखुसीबाट जोडिनु भएको छ। उहाँको साहित्यप्रतिको सृजनाप्रतिको निरन्तरको यात्रा चलिरहेको छ, अनवरत चलिरहेको छ, अविरल बगिरहेको छ। यो लेखनी अझै बग्दै जाओस्। हामी कार्यक्रमको तर्फबाट आदरणीय व्यक्तित्व अरुण खत्री नदीज्यूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा भने अबलाई भने हामी आज मुख्य गरी दुईवटा पक्षहरूलाई यहाँहरूमा जोड्न गइरहेका छौँ। प्रथमतः हामी विशेष गरी यो प्रजातन्त्र दिवसको सन्दर्भ पारेर मेरो पिताजी हाम्रो पिताश्री यज्ञप्रसाद सुवेदी कविगुरु यज्ञप्रसाद सुवेदीले रचना गर्नुभएको लेख्नु भएको खण्डकाव्य यथार्थ खण्डकाव्य 11औं कृति खण्डकाव्यलाई हामी क्रमिक रूपमा वाचन गर्ने कोसिस गर्दैछौँ आजदेखि। र यो विशुद्ध यही देश समसामयिक देशको परिस्थितिसँग सम्बन्धित यो खण्डकाव्य रहेको हुनाले पनि आज हामी पावन दिन पारेर यथार्थ खण्डकाव्यको वाचन गर्ने प्रयास गर्दैछौँ। र त्यसपछि हामी दोस्रो खण्डमा हाम्रो यस कार्यक्रमका आदरणीय कविवर वासुदेव पाण्डेय नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रव्यापी कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। र यो पनि हामी सबैका लागि खुसीको कुरा हो, खुसीको क्षण हो। कार्यक्रमका तर्फबाट आदरणीय कविवर वासुदेव पाण्डेयज्यू प्रति हार्दिक बधाई ज्ञापन गर्दै उहाँको पनि कविता हामी वाचन गर्नेछौँ। र तत्पश्चात हामीलाई प्राप्त भएका केही यहाँहरूका सृजनाहरू पनि हामी कार्यक्रममा राख्नेछौँ। अरुण खत्री नदीज्यूको लघु कथा हामीले पनि वाचन गर्ने आजको कार्यक्रममा योजना बनाएका छौँ र हामी सँगै यहाँहरू रहनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। कार्यक्रमको अबको क्रममा भने हामी यहाँहरू माझमा यथार्थ खण्डकाव्य पिताश्री कविगुरु यज्ञप्रसाद सुवेदी उहाँको रचनामा रहेको यथार्थ खण्ड काव्यलाई हामी आजको दिनबाट प्रस्तुत गर्ने जमर्को गरिरहेका छौं। अर्जुन रिजाल पनि उपस्थित हुनु भएको छ। ग्रेट पोस्ट भन्दै हुनुहुन्छ। यहाँहरूले प्रतिक्रिया जनाउँदै गर्नुहोला, यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, शेयर गर्दै गर्नुहोला। अबलाई भने हामी कविगुरु यज्ञप्रसाद सुवेदीको खण्ड काव्य यथार्थ खण्ड काव्यको पहिलो आवाज आजको श्रृंखलामा प्रस्तुत गर्दैछौं। स्वीकार्नुहोस्। त्यसपछि हामी कार्यक्रमका अरू बाँकी सृजना यहाँहरूले पठाउनु भएका सृजनाहरू हामी वाचन गर्दै जानेछौं। यहाँहरूले यो कार्यक्रमलाई शेयर गर्न, लाइक गर्न र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी यहाँहरूको नाम फेरि पनि उच्चारण गर्नेछौं। अबलाई भने हामी प्रस्तुत गर्दैछौं यथार्थ खण्ड काव्यको पहिलो श्रृंखला, पहिलो आवाज कार्यक्रम। यो खण्ड काव्यलाई हामी नियमित कार्यक्रमको श्रृंखलाहरूमा अब क्रमिक रूपमा राख्दै जानेछौं। यो खण्ड काव्यमा 6 वटा आवाजहरू समेटिएका छौं। लगातार 6 हप्तासम्म हामी यही खण्ड काव्यलाई वाचन गर्नेछौं र साथमा आदरणीय कविवरहरू, आदरणीय स्रष्टाहरूका रचनाहरू त साथमा छँदैछन्। देखिन्छ दुनिया सारा मस्त भोग विलासमा, सन्तुष्टि मनमा उब्जिँदैन कहिले कमा। शुभ कार्यमा कोही व्यस्त छैन कहीँ कतै, स्वार्थमै व्यस्त छन् सारा असन्तोष जताततै। स्वार्थमै व्यस्त छन् सारा असन्तोष जताततै। मतलबी स्वार्थी कंजूसी आदि कई छवेला यहाँ, शान्ति सन्तोषको बत्ती बाले हो कसरी कहाँ। कतै बत्ती बले पनि धुवाँ ध्वासो टनक छ, समाजै हो मिनिराको यज्ञ कुण्ड दनक छ। समाजै हो मिनिराको यज्ञ कुण्ड दनक छ। जसले कुचक्रको अग्नि
जसले कुचक्रको अग्नि दन्कन बल्न सक्दछ। लाखौं पुतलीको ज्यान उसैले ढल्न सक्दछ। लपक्क जसले पार्छ हात्तीको झै बुझा पनि, बाध्यता कर जोडेर गर्छन् उसकै पूजा अनि, बाध्यता कर जोडेर गर्छन् उसकै पूजा अनि। लङ्का मात्र सीमित छैन, विश्व लङ्का भयो अब। मन्दोदरीपति एक होइन, रावण बने सब। आवादी वृद्धि भो आज, त्यसैले यो लुछाचुडी, कुम्भकर्ण बने सारा भरिदिनिया भुँडी, कुम्भकर्ण बने सारा भरिदिनिया भुँडी। करोडौं पतिको मुठी फुक्न गाह्रो परिसक्यो, बिचारा उसको नोकर थिचिएर मरिसक्यो। तोरी पेलेपछि तेल पेलिन्छ र बिउ कतै, त्यसैले दुनिया आज थिचो मिचो जताततै, त्यसैले दुनिया आज थिचो मिचो जताततै। भन्दछन् पिसिनीलाई उद्धार गर्दछौ भने, निकास कसरी देला बदुले युगले पनि, निकास कसरी देला बारुदे युगले पनि। सलाईको सलकामा सानो बारुद टाँसियो, सम्हाले भात पाक्ने हो फैलिए घरमा सियो। सलाई र सलाकामा दुवैतर्फ छ बारुद, थपिदो छ यहाँहरूको 49 मारुत। गोली पड्की गयो बोलीमै छ कपट बरु, मानव शुद्ध नबोल्ने भो शुद्ध बोले चराहरू, मानव शुद्ध नबोल्ने भो शुद्ध बोले चराहरू। शत-प्रतिशतै दोषी नहोला हुन्नला तर, 100% दोषी नहोला हुनता तर। कैवल्य प्राप्ति गर्नेको साधु सन्त यहाँ छ र, अलग्गै हुन्छु म भन्छु लिसो लाग्छ जताततै, फुर्किने उम्किने ढोका खुल्ला छैन कहीँ कतै, फुर्किने उम्किने ढोका खुल्ला छैन कहीँ कतै। जस्तो जङ्गलमा जन्म्यो त्यस्तै हुर्किन्छ डमरू, देखाएर तिखादारा जुङ्गा मुसार्छ त्यो बरु। जस्तो पोखरीमा जन्म्यो त्यस्तै संस्कार बस्दछ, उत्रने कसरी फेरि दलदलमा बरु फस्दछ, उत्रने कसरी फेरि दलदलमा बरु फस्दछ। चाला माला यहाँ यस्तै के देखि सक्नु छ, यसो कोट्याउने मात्रै के लेखी सक्नु छ। चुप्पै लागि बसौ कि के जिउँदो मान्छे भए पनि, बक्ने म्याद पनि जान्छ खुट्टा तानी गए पनि, बक्ने म्याद पनि जान्छ खुट्टा तानी गए पनि। धोका कति नराखेर देखेको बल्नु पर्दछ, पीडित शोषितको मने धक्का खोल्नु पर्दछ। अन्याय गर्ने गर्छ मर्ने मर्छ सधैँभरि, होचो अग्लो जहाँ जो छ गर्न पाइन मन परे, होचो अग्लो जहाँ जो छ गर्न पाइन मन परे।
मानव किन सोच्दैनौ मनै मानव हुँ भने छोड कलङ्कारको टीका छोड कलङ्कको टीका भोग्नु पर्ला मरे पनि अत्याचार बढी भइगो जरा हालेर बेसरी रातो जिब्रो पनि रातो जिब्रो जति जो भो चल्दैन अब यसरी रातो जिब्रो जति जे भो चल्दैन अब यसरी चल्दैन अब यसरी बागडोर हातमा पार्ने जसले जहिले पनि उस्तै भाषा नबोले छापड खानु छैदैन नि उस्तै भाषा नबोलेमा झापड खानु छँदैछ नि किन यस्तो गति हुन्छ सही न्याय कता गयो निमुखाहरूको निम्ति त्राही त्राही सधैँ भयो निमुखाहरूको निम्ति त्राही त्राही सधैँ भयो के रोग फैलियो आज विकाराल भइकन अशान्त अग्निको ज्वाला दन्कियो अनि दन्दना निर्दोषी चरुमा मोली आहुति भई जल्दछ यसरी कति चल्ने हो सोच्नेले सोच्नु पर्दछ यसरी कति चल्ने हो सोच्नेले सोच्नु पर्दछ यो बाटो हिँड है भन्छन् बाटो जंगलमै गयो बिथानको परिगो फेरि रुनु न हाँस्नु झै भयो पछि लाग्ने पनि कसको सोच्नै गाह्रो परिसक्यो झरला र खाउला भन्दा भोको पेट मरिसक्यो झरला र खाउला भन्दा भोको पेट मरिसक्यो देऊ आहुति जीवन भन्ने आवाज आउँछ के सबै मर्न सक्छन् र मर्नमै डर लाउँछ उपाय खोज्नै पर्छ मर्नु मार्नु नभइकन द्वन्द चर्काउने काम सबैले त्याग सजना द्वन्द चर्काउने काम सबैले त्याग सजना द्वन्द चर्काउने काम सबैले त्याग सजना छिडीको सिडीमा आऊ छतको सिडीमा झर खुला हृदयले हाँसे सौहार्दका कुरा गर खुलारी दयाले हाँसी सौहार्दका कुरा गर यही हो मिलनको बिन्दु भलो चिताउने भए नङ्ग्रा दारा उघारेर गर्जनी अब दिन गए नङ्ग्रा दारा उधाएर गर्जनी अब दिन गए बाटो र माटोमा हिँड्दा नपाउने पनि थिए मिल्यो मौका नि लौखा उनैले मदिरा पिए पाएनौ जोसमा होस नाउ भुमरीमा गयो साँचो हो अब ता धोती सम्हाल्नै धौ धौ भयो साँचो हो अब ता धोती सम्हाल्नै धौ धौ भयो दुई कान समातेर हात राखेर छातीमा गुनगुनाएर के हुन्छ नेपथ्य अनि रातिमा जानेकै छौ सबै नीति सार पृष्ठवक जानेकै छौ नीति सबै पृष्ठवक्ता सुखी भवे छर्लङ्गा गर संवाद मोटो दुब्लोहरू समेत छर्लङ्गा गर संवाद मोटो दुब्लोहरू समेत दरिद्रान् भरकौन्तेय मा प्रयक्षेश्वरे धनम नबुझ पचाओ जान्नेले जानेकै छौ त के भनम उर्लेको धमिलो भेल सङ्लेर लिन्छ सम्यमा चल्ने हरदम हुरी
चल्ने हरदम हुरीके यही हो प्रकृति नियम चल्ने हरदम हुरीके यही हो प्रकृति नियम यही हो प्रकृति नियम हेर्दा दानव नै छैन सबै मानवका रूपा हेर्दा चाहिँ सबै राम्रा छौ छैन भैँसीका मुख खै कसको कतै छैन उम्रेको सिंह पुच्छरा नङ्ग्रा दारा छँदै छैन के दानव भन्नुहुन्छ र नङ्ग्रा दारा छँदै छैन के दानव भन्नुहुन्छ र के गर्ने बाहिरी राम्रो भित्र कालो भएपछि के भन्नु पापी संस्कार मन्दिर घुम्न गएपछि सबैका ठिक्क छन् हेर्दा घण्ट हल्लाउने करा को छ शुद्ध नबुझेर कसको हो पस्ने भरा को छ शुद्ध नबुझेर कसको हो पर्ने भरा घुम्दै पशुपति पुग्छन् जुत्ता चोरहरू पनि मेला हो छन् त्यहाँ उस्तै छुरी मिर्नेहरू पनि मेला हो छन् त्यहाँ उस्तै छुरी भिर्नेहरू पनि को कस्तो कसरी बुझ्ने यसैले दङ्ग छन् सब आफैमा यदि उब्जिन्न भित्रै मानवता जब आफैमा यदि उब्जिन्न भित्रै मानवता जब अनेकौं छन् यहाँ यात्रु त्यस्तै मार्ग अनेक छन् आफ्ना चिन्तन बेग्लै छन् त्यस्तै त बिगार्छ झन् आफ्ना चिन्तन बेग्लै छन् त्यसैले त बिगार्छ झन् जालो अनेकताको छ एकताकै अभाव छ जो चतुरोचना खोज उसैको त दबाव छ जो चतुरोचना खोज उसैको त दबाव छ जो कोही अगुवा हुन्छ हगुवा उ नै जो कोही अगुवा हुन्छ हगुवा उ नभइदियोस् उदार त्यागीमै सारा समाज काखमा लियोस् अनि त कसले भन्छ कालो ध्वासो भनिकन देखे चरित्रमा शुद्ध सघामु छन् सबैजना देखे चरित्रमा शुद्ध सघामु छन् सबैजना आफ्नै नैतिकतालाई विसेर धिर्सिनेहरू अबिर हैन मौकामा मुसो नै खरदस् अबिर हैन मौकामा मुसो नै घस्दछन् बरो केन्द्रदेखि तलैसम्म नेतृत्व गर्नेहरू त्यागी दानी हुनै पर्छ आफू नाङ्गो हुनु बरो त्यागी दानी हुनै पर्छ आफू नाङ्गो हुनु बरो मौका यो हो भने जसको घ्याम्पो भर्ने सुर गयो अस्तित्व उसको पक्का एक दिन ढल्लमा पस्यो मौका यही हो भने जसले घ्याम्पो भर्ने सुर गर्यो अस्तित्व उसको पक्का एक दिन खाडलमा पर्यो झुटा नारा दिने गर्छन् कृताग्नि कपटीहरू धकेल्छन् तिनले सारा देशै खाडलमा बरो धकेल्छन् तिनले सारा देशै खाडलमा बरो नेतृत्वको गति हेरी राष्ट्र नै डगमगाउँछ सक्षम नायक जहाँ हुन्छन् त्यो राष्ट्र जगमगाउँछ सारा संयन्त्र सुध्रिन्छ पाइलट शुद्ध भएपछि हुन्न दुर्घटना ठ्याम्मै विमान उडी गएपछि हुन्न दुर्घटना ठ्याम्मै विमान उडी गएपछि विमान उडी गएपछि
गन्तव्य स्थलमा पुग्छन् यात्रु सारा सकुशल कालो बादल आँधीले छेकेर हुन्नालमल यात्रुको पनि मस्तिष्क फुटेर जब आउँछ जीवन यापनको निम्ति प्रशस्त मार्ग पाउँछ जीवन यापनको निम्ति प्रशस्त मार्ग पाउँछ नीतिवान ज्ञानवान उदार अनि गम्भीर पचाउन पनि सक्ने परि आउने सबै पीडा नीतिवान ज्ञानवान उदार अनि गम्भीर पचाउन पनि सक्ने परि आए सबै पीडा नहोस् निधारमा रेखा गाली खानै परे पनि विभूति हुनका लागि काम गर्नु मरे पनि विभूति हुनका लागि काम गर्नु मरे पनि नजानेका पनि छैनन् जान्ने बुझ पचाउने सही मार्ग नदेखाई अंकुशमा फसाउने नसोची कोटको भित्र सडेको फल राख्दछन् भित्र भित्रै किरा हाल्यो अनि त्यही सब चाख्दछन् भित्र भित्रै किरा हाल्यो अनि त्यही सब चाख्दछन् चक्कर अनि खाँदैछन् भाडा बान्ता गरिकन चक्कर अनि खाँदैछन् झाडा बान्ता गरिकन राख्छन् निधारमा हात पछि रन्थन परिकन गुहार किन पाइन्छ आफै गल्ती गरेपछि गर्जेर अर्थ के हुन्छ सिंह खोर परेपछि गर्जेर अर्थ के हुन्छ सिंह खोर परेपछि रुखो छ कालको जात शिरमाथि सधैँभरि सोचेर मनमा नित्य नगर्नु अनि मन परे सबैमा नमले मात्र सोच्नु पर्ने कुरा छ यो नसोच्नेहरूले गर्दा धरतीमा दुर्दशा भयो नसोच्नेहरूले गर्दा धरतीमा दुर्दशा भयो मस्तिष्क स्वर्ग हो ठुलो केन्द्र भन्नु पनि त्यही प्रभावशालीको मात्र केन्द्र बुझ्नु सबै त्यही के हुन्छ व्यक्तिको हाल मस्तिष्क बिग्रदा नि राष्ट्रै बर्बाद पार्नेछ राष्ट्राधिपतिले पनि राष्ट्रै बर्बाद पार्नेछ राष्ट्राधिपतिले पनि होशियारी भई गर्नु होशियारी भई गर्नु राष्ट्राधिपतिको चयन मौकामा होस छोडेर नगर्नु है कतै सन बगेको पानी फर्किन्न मौका पर्खिन्न रे कवै निद्रा त्यागेर बिउझेर सचेत भई बस है सबै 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 सचेत भई बस है सबै सचेत भई बस है सबै
यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज हामी 34औं श्रृंखलामा छौं र आज कार्यक्रममा हामीले बुवाको एउटा कृति एउटा खण्डकाव्यबाट हामीले यो पहिलो यो भागलाई वाचन गर्यौं यहाँहरू समक्ष यथार्थ खण्डकाव्य र अबलाई भने हामी अरू विविध प्रस्तुतिहरू राख्दै जानेछौँ अबको बसाइमा र यहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ, कार्यक्रममा शुभकामना दिइरहनु भएको छ। प्रतीक शर्माले गुड इभिनिङ सर भन्नुभएको छ, अरुण खत्री नदीले थ्याङ्क यू भन्नुभएको छ। हामी यहाँ प्रविधिले साथ दिएसम्म उहाँको कथा वाचन गर्नेछौँ। शरदचन्द्र ओझा ज्यूले कङ्ग्रेचुलेसन्स वासुदेव सर भन्नुभएको छ। लक्ष्मण पाण्डेले 2 मुक्तक पठाए भन्नुभएको छ। मुक्तकलाई ढिलो नगरिकन म वाचन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व हाम्रो यस कार्यक्रमका नियमित रूपमा हामीलाई हेर्नुहुन्छ सुन्नुहुन्छ आदरणीय व्यक्तित्व लक्ष्मण पाण्डेज्यूको यो 2 मुक्तक वाचन गर्दैछौ अबको क्रममा। उम्मेदवारहरूले मूल्यमापन गरून्, सुकिला मुकिला लु शासन नगरून्। उम्मेदवारहरूले मूल्यमापन गरून्, सुकिला मुकिला लु शासन नगरून्। न हर्ष न विस्मात भुइँ मान्छेहरूलाई, न हर्ष न विस्मात भुइँ मान्छेहरूलाई। नाटक नौटङ्की लु है प्रहसन नगरून्, नाटक नौटङ्की लु है प्रहसन नगरून्। दोस्रो मुक्तक रहेको छ। आङ कनाएरै छारो उडाए झैं लाग्छ, आङ कनाएरै छारो उडाए झैं लाग्छ। उद्घाटन कि परीक्षण गुडाए झैं लाग्छ। आङ कनाएरै छारो उडाए झैं लाग्छ। उद्घाटन कि परीक्षण गुडाए झैं लाग्छ। नाटक नौटङ्की नगरून् देश प्रेमी माथि। आङ कनाएरै छाडो उडाए झैं लाग्छ। उद्घाटन कि परीक्षण गुडाए झैं लाग्छ। नाटक नौटङ्की नगरून् देश प्रेमी माथि। एमसीसी भाग शान्ति लुडाए झैं लाग्छ। एमसीसी भाग शान्ति लुडाए झैं लाग्छ। समसामयिक यो मुक्तक हामीले कार्यक्रममा वाचन गर्यौं। धनराज सिलवाल अति मिठो शब्द भन्नुभएको छ, हार्दिक आभार। रत्ना रिमाल आदरणीय भाविश्री पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। श्याम सुन्दर कुर्मी हार्दिक नमन गुरु, नमस्कार गुरु, राम्रो प्रस्तुति भन्नुभएको छ। हाम्रो कार्यक्रममा नियमित उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुहुन्छ, कार्यक्रमको तर्फबाट हार्दिक आभार। त्यसै गरी जनकमणि पोखरेल मुक्तक र कविता शब्दले साह्रै मन छोयो, धन्यवाद नानी बाबु र बाबालाई भन्नुभएको छ। कार्यक्रममा यहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। हामी कार्यक्रम तपाईका आवाज हाम्रो तपाईका सृजना हाम्रो आवाजको यो श्रृंखलाबद्ध कार्यक्रममा हजुरहरूसँगै छौं। हजुरहरूसँग आज भने हामी विशेष कार्यक्रमको यो विशेष प्रस्तुतिमा छौं। आज कार्यक्रमको यो 34औं श्रृंखलामा बुवाको खण्डकाव्य 11औं कृति खण्डकाव्य यथार्थ खण्डकाव्यबाट हामीले पहिलो भागलाई वाचन गर्यौं। त्यसै गरी अबको क्रममा भने हामी कविवर वासुदेव पाण्डेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको एउटा सृजना हामी राख्न चाहन्छौं। उहाँकै यो कविता कृति दुलही काव्य कृति रहेको छ। यही कृतिबाट हामी एउटा कविता उहाँको बधाईको लागि हामी वाचन गर्न गइरहेका छौं। अबको क्रममा आदरणीय कविवर वासुदेव पाण्डेय ज्यू नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रव्यापी कविता प्रतियोगिता मा उहाँको सृजना उहाँको साधनाले द्वितीय स्थान प्राप्त गर्नु हामी सबैको लागि खुसीको कुरा हो र अबको दिनमा उहाँका सृजनाहरूमा अझै निखारता भरिउन्। प्रकृति प्रेमी सर्जक हुनुहुन्छ, प्रकृति प्रेमी कवि हुनुहुन्छ, प्रकृतिलाई असाध्यै माया गर्नुहुन्छ र प्रकृतिसँगै रहेर प्रकृतिकै काखमा रहेर उहाँ सृजना भर्नुहुन्छ, सृजना गर्नुहुन्छ। कार्यक्रममा हुनुहुन्छ यहाँहरू सबैजना प्रतिक्रिया दिँदै गर्नुहोला। हामी अबलाई भने कविवर वासुदेव पाण्डेयको यो कविता प्रस्तुत गर्दैछौं। दुलही यो कविता संग्रहबाट हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सृजना अबको क्रममा। मिठो भाषा शैली रसलय मिलाओस् रचयिता कथा आफ्नो हो झैं
महसुस गराए सुकविता भएको नारा लवज घटिया झर्छ कविता प्रशंसा वा निन्दा अतिशय भए मर्छ कविता प्रशंसा वा निन्दा अतिशय भए मर्छ कविता गर्यो जम्मा ल्याई मधुकणहरू वा मधुरस भर्यो चाका चाका महराज मिलाएर क्रमशः मरे झैते मौरी महाबीच डुबी सर्जक पनि बनाए भाषाको महल त्यसमै डुब्दछ तनी मिठो भाषा शैली रसध्वनि भए शिल्प सरला भएका पो हुन्छन् अमर कविता भाव तरला सधैँ ताजा लाग्ने जति जति पढ्यो नूतन हुने युगौं बाँच्छन् त्यस्ता सफल रचना जो मन छुने युगौं बाँच्छन् त्यस्ता सफल रचना जो मन छुने नहोस् कठोर भाषा असहज हुने लेखन पिरो पढे बुझिने साह्रै सरल लय होस् भाव गहिरो सबैको आफ्नो झैं प्रतिनिधि बिरानो पनि नहोस् सधैँ नौलो लाग्ने अलिकति पुरानो पनि नहोस् सधैँ नौलो लाग्ने अलिकति पुरानो पनि नहोस् पढे ताजा पर्छन् थकित मन जीवन्त कविता पढे पार्छन् साँच्चै चकित जन जीवन्त कविता छिटो जन्मिन्छन् जो क्षणिक हलुका काव्य रचना छिटै मर्छन् सस्ता अमर रहने भव्य रचना छिटै मर्छन् सस्ता अमर रहने भव्य रचना। आदरणीय कविवर वासुदेव पाण्डेज्यू प्रति नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रव्यापी कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुभयो। उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्छौं कार्यक्रमको तर्फबाट र कविताको जीवन शीर्षकमा रहेको उहाँकै कविता संग्रह दुलही कविता संग्रहबाट कार्यक्रमको यो श्रृंखलामा हामीले आदरणीय कविवरको यो कविता वाचन गर्यौं र कविताको अन्तिम श्लोक फेरि दोहोऱ्याउन मन लागेको छ। यहाँहरूले ध्यानपूर्वक फेरि श्रवण गरिदिनु होला। पढे ताजा पार्छन् थकित मन जीवन्त कविता पढे पार्छन् साँच्चै चकित जन जीवन्त कविता छिटो जन्मिन्छन् जो क्षणिक हलुका काव्य रचना छिटै मर्छन् सस्ता अमर रहने भव्य रचना छिटै मर्छन् सस्ता अमर रहने भव्य रचना अमर रहने भव्य रचना।
यहाँहरूमा फेरि पनि स्वागत अभिवादन गर्न चाहन्छौँ कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो श्रृङ्खलामा। जगदीश पाण्डे नमन सबैमा भन्दै टुप्लुक्क कार्यक्रममा उपस्थित हुनुभएको छ र हामी यहाँहरूप्रति हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा उपस्थित भइरहनु भएको छ, कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। यहाँनिर हामीलाई धेरै सृजनाहरू प्राप्त भइरहेका छन्। अलिकति यो प्रविधिको समस्या हामीले चाहेर पनि हुँदो रहेनछ, कहिलेकाहीँ प्रविधिले हामीलाई केही अप्ठ्यारो पार्दो रहेछ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व हुनुहुन्छ अरुण खत्री नदीले हामीलाई निरन्तर सृजनाहरू पठाइरहनु भएको छ। आगामी दिनमा त्यो सृजनाहरू निरन्तर रूपमा प्रेषित गर्नुहोला। आज हामीले यहाँको सृजना वाचन गर्नको निमित्त कोसिस गर्दै थियौँ। यो फन्टमा केही असुविधा भएको छ, यो अक्षरमा यो फन्ट सपोर्ट नगरेको हुनाले हामीलाई केही समस्या परेको हुनाले यहाँको छोटो लघुकथा केही छ भने म्यासेन्जरमा प्रेषित गरिदिनु हुन हामी अनुरोध गर्छौँ। आदरणीय व्यक्तित्व अरुण खत्री नदीज्यूलाई म्यासेन्जरमा यहाँको लघुकथा पठाइदिनु हुन हामी अनुरोध गर्छौँ र आगामी दिनमा यहाँले इमेलमा पठाउनु भएको लघुकथालाई हामी डाउनलोड गरेर त्यसको स्वाभाविक फन्टमा हामीले परिवर्तन गरेर वाचनको प्रयास गर्नेछौँ। आगामी श्रृङ्खलाहरूमा हामी अनवरत रूपमा यो श्रृङ्खलालाई अगाडि बढाइरहेका छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज निरन्तर यहाँहरूका सृजनामा आवाज भर्ने एउटा बिल्कुल एउटा नयाँ प्रयास, एउटा पृथक प्रयास यहाँहरू माझमा हामीले चाहिँ प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रममा अब भने एउटा आफ्नै सृजना वाचनका लागि म नानुलाई अनुरोध गर्छु। प्रश्न सुवेदी, आफ्नो एउटा सृजना वाचन गर्दैछु। सम्पूर्णमा नमस्कार र मेरो कविताको शीर्षक रहेको छ कि म यात्री हुँ। उद्देश्य विहीन अचेत प्राण सूर्यको कोमल किरणसँगै बितेका दिनहरूको सम्झनामा डुब्दै आज फेरि सम्झिँदैछ उही पुराना पलहरू। स्वर्गीय सपनालाई सिरानी तल लुकाउँदै ओछ्यानबाट झर्दा मेरा खुट्टाहरू नक्कली स्वार्थरूपी जन्जिरले बेरिएको थाहा नै भएन। आफै आफ्ना सोचमा नै अल्झिएछु। गुहार गुहार म कराउँछु, चिच्याउँछु, तर त्यो सत्यताले मन पोलिरहेको थियो कि आँसुले धमिलो भएको त्यो दृश्यमा अब कसैको आगमन हुँदैन। निराशाको भारीलाई म फेरि एकपटक आगनीमा बिसाउँछु। गहिरो श्वासले म आँखा खोल्ने प्रयास गर्छु। पाउँछु मेरै ती सपनाहरूलाई आफ्नो अगाडि। यो हुनै सक्दैन सपना विपनामा, तर त्यो सत्यता बादल बनेर मलाई बोलाउँदै थिए एक स्वप्निल यात्राका लागि। त्यो अद्भुत क्षणमा ती जन्जिर आफै विलीन भए। एक्लो भएको यो मन उफ्रिँदै थिए। डुबेका ती भावहरू खुसीका फोका बनेर अब नदी बाहिर आउँदै थिए। त्यही फोका माथि बसेर म उड्दैछु गगनमा आफ्नो पंख फिजाउँदै। म एक्लै छैन, अरबौं यात्री छन् मेरै साथमा। म एक्लै छैन, अरबौं यात्री छन् मेरै साथमा। हातमा शान्ति र प्रेमको दियो बालेर पूर्णिमाको जुनेली रातमा समुद्रको यात्रामा सपनालाई विपनी बनाउँदैछु। आफूले आफूलाई मायाको अंगालोमा बेर्दै म सोच्दैछु, के यो सत्य हो? म पनि एक यात्री हुँ। के यो सत्य हो? म पनि एक यात्री हुँ। म पनि एक यात्री हुँ। धन्यवाद। के यो सत्य हो? म पनि एक यात्री हुँ। प्रश्न समेटिएको प्रश्नकै सृजना यो प्रश्न वाचक चिन्ह यहाँहरूका लागि र सम्पूर्ण मानवका लागि यो प्रश्न
रूपी एउटा कविता यहाँहरूमाझ भर्खरै प्रस्तुत गर्यौं। अबलाई भने हामी एउटा लघु कथा कार्यक्रमको यो अन्तिम कोशलीको रूपमा वाचन गर्न गइरहेका छौं। यो लघु कथा हामीलाई प्रेषित गर्नुभएको छ अरुण बहादुर खत्री नदीले सामाखुसी काठमाडौँ। लघु कथाको शीर्षक रहेको छ लुमडीको सपना। एक पटकको कुरा हो, लुमडीले राति सपनामा आफू राजनीतिमा लागेर एउटा पार्टीबाट सभासदको टिकट पाएर चुनावमा उठेर जितेको देख्न पुगे। अनि उसले आफ्नो श्रीमती आमा बुबालाई मैले राजनीतिमा लागेर सभासद पदमा उठेर चुनाव लडेर जितेको सपना देखे नि भन्यो। उसले आफू काम गर्ने कार्यालयको हाकिम साहबलाई पनि सपनामा देखेको कुरा सुनायो। हाकिम साहबले धेरै जसोको सपनामा देखेको कुरा पूरा हुन्छ नि भने। उसले स्थायी जागिर खाएको 20 वर्ष पूरा हुन 2 वर्ष बाँकी थियो। 2 वर्षपछि उसको पेन्सन पाक्यो र पेन्सन पाकेपछि जागिरबाट राजीनामा दिएर राजनीतिमा लाग्यो। राजनीतिमा एउटा पार्टीमा लाग्न थालेपछि समाजको सेवा गर्दै हिँड्यो। जनताहरूको सेवा गरेपछि आफू चुनावमा उठेपछि मलाई जनताहरूले भोट दिएर चुनाव जित्न सकिन्छ कि भनेर लुमडीले मनै सोच्यो। लुमडी राजनीतिमा लागेको 1.5 वर्षपछि चुनाव हुने भयो र पार्टीले मलाई टिकट दियो भने सभासद पदमा उठेर लड्न पाइन्थ्यो भन्यो। तर उसलाई पार्टीले चुनावमा उठ्नको लागि टिकट भने दिएन। पार्टीले टिकट नदिएपछि उसले दिक्क मान्दै मैले सपनामा देखेको कुरा पूरा हुन्छ भनेर जागिर अनि पेन्सन पाक्ने बित्तिकै छोडे। राजनीतिमा लागेर मैले टिकट पाउनै सकिन। मेरो ठूलो गल्ती हुन पुग्यो भने आँखाबाट आँसु झार्यो र पछुतायो। लघु कथा हामीले भर्खरै प्रस्तुत गर्यौं। अरुण बहादुर खत्री नदी सामाखुसी काठमाडौँ सरकारी धारा काठमाडौँबाट प्रेषित गर्नुभएको लुमडीको सपना शीर्षकमा। धेरै लघु कथाहरू छन्। हामीले यसलाई केही समय अगाडि प्रविधिले प्रस्तुत गर्न नपाएको भनिए तापनि फेरि पनि हामीलाई प्रविधिले साथ दिएको हुनाले आदरणीय व्यक्तित्व अरुण बहादुर खत्री नदीको यो कविता हामीले वाचन गरेका छौं र साथसाथै यहाँले पनि मेसेन्जरमा अर्को कथा पनि प्रेषित गर्नुभएको छ। कार्यक्रमको अन्तिम कोशेली हामीले अघि भने तापनि फेरि पनि यो लघु कथा वाचन गर्न मन लाग्यो। लघु कथा व्यापार र सम्बन्ध। मनोज आफ्नो टोलवासीहरूको सेवा गर्दै हिँड्छ। छरछिमेकीहरू पनि उसको काम र काजलाई राम्रो मान्छन्। उसलाई सबैले मन पराउँछन्। उसको घर मूल सडकबाट करिब 30 मिटर भित्र पर्दथ्यो। उसको घर छिर्न सानो गल्लीको सडकमा एउटा फोटो स्टुडियो थियो। फोटो स्टुडियोको मालिक रमेशले आफ्नो विवाहको निमन्त्रणा कार्ड डेरामा बसेर उस कहाँ फोटो खिच्न जानेहरूका साथै फोटो स्टुडियोका नजिकका घर धनीलाई बाँड्न पठायो। तर मनोजलाई भने उसको विवाहको निमन्त्रणा पुग्न सकेन। विवाहको दिनमा मनोजको आमाले खै तपाई त फोटो स्टुडियोको मान्छेको विवाहमा बोलाएन नि भनिन्। मलाई बोलाउन इच्छा नभएकोले नबोलाएको हुन सक्छ नि आमा, मनोजले भन्यो कि तैँले उसको स्टुडियोमा एउटा पनि फोटो नखिचेकोले नबोलाएको त होइन? आमाले भन्दा हो त नि आमा, मैले उसको स्टुडियोमा गएर आजसम्म पनि एउटा पनि फोटो खिचेकै छैन नि त, मनोजले भन्यो। अत्यन्तै सामाजिक यथार्थतामा रहेको यो व्यापार र सम्बन्ध, व्यापारसँग मानिसको व्यक्तिगत सम्बन्ध कस्तो रहन्छ भन्ने शीर्षकमा सिर्जना गर्नुभएको यो लेख्नु भएको लघु कथा आदरणीय व्यक्तित्व अरुण बहादुर खत्री नदी सामाखुसी सरकारी धारा काठमाडौँबाट प्रेषित गर्नुभएको यो लघु कथाका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौ। कार्यक्रमको तर्फबाट मुरी धन्यवाद। यहाँहरूका प्रतिक्रियाहरू छन्। कार्यक्रमको दौरानमा आएका प्रतिक्रियाहरूलाई हामीले वाचन गर्ने गरेका छौं। लाल बहादुर पुन आदरणीय गुरु अति मिठो भन्नुभएको छ, हार्दिक नमन। आदित्य भुर्तेलले हामीलाई माया रूपी स्टिकर पठाउनु भएको छ। लक्ष्मण पाण्डे आहा कति राम्रो कविता अनि वाचन,
कला, म पनि एक यात्री हुँ भनेर लक्ष्मण पाण्डेले प्रतिक्रिया जनाउनु भएको छ। विनय थापाले नमस्कार गर्नुभएको छ। अभिनय सापकोटा मेरो अत्यन्तै प्रिय चेलो अभिनय सापकोटाले नमस्ते सर भनेर भन्नुभएको छ। हार्दिक नमन र शुभ आशीर्वाद बाबु। राज पोखरेलले हामीलाई नमस्कार गरेर स्टिकर प्रेषित गर्नुभएको छ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज यहाँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आजलाई भने हामीले कार्यक्रमको अब दैलो बन्द गर्ने बेला भइसकेको छ। घडीले 8 बजेको संकेत गर्दैछ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज आउने गर्छ प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म हामी यहाँहरूसँगै हुन्छौं। यहाँहरूसँग हुन लागेको पनि हामी करिब केही हप्ता भने हामीले कार्यक्रमलाई विश्राम दियौं, केही हप्ता कार्यक्रमलाई स्थगन पनि गरेका थियौं। निरन्तर हामी 34औं श्रृंखला अर्थात 34 हप्तासम्म हामी यहाँहरूसँग रह्यौं। अबको शनिबार हामी 35औं हप्तामा यहाँहरूसँग भेटघाट गर्ने वाचाका साथ आजको यो कार्यक्रममा वाचन गरिएका सृजनाहरूका लागि सम्पूर्ण आदरणीय सर्जकहरूप्रति नमन, त्यसै गरी स्वर्गवासी पिताजीप्रति श्रद्धा व्यक्त गर्न चाहन्छौं। त्यसै गरी फेरि पनि हामी आदरणीय कविवर वासुदेव पाण्डेज्यूप्रति प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित गरिएको राष्ट्रव्यापी कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै फेरि पनि आदरणीय व्यक्तित्वहरू हजुरहरू सबै जो जति उपस्थित भइदिनुभयो कार्यक्रमको तर्फबाट फेरि पनि आभार प्रकट गर्दै म प्रभात सुवेदी र म प्रश्न सुवेदी, म अभिनन्दन सुवेदी एकैसाथ हामी भन्न चाहन्छौं जय सर्जक जय सृजना भन्दै कार्यक्रमको अबको शनिबार हामी फेरि पनि यहाँहरूसँग भेटघाट गर्ने वाचाका साथ कार्यक्रमलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरै भन्दा धेरै शेयर गरिदिनु होला र युट्युबमा हामीले पछि अपलोड गरिसकेपछि युट्युबमा पनि गएर यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै अबलाई पनि हामी बिदा माग्छौं। नमस्कार, शुभरात्री।